सबैलाई नमस्ते. आज म फेरि तपाईहरुको माझमा आइरहेको छु र सानो ब्लग बनाउन गइरहेको छु. र आजको स्पेशल चाहिँ के छ भने मेरो दादाहरु दिदीहरु आउनु भएको छ अनि उहाँहरुलाई चाहिँ म यसो अलिअलि खाना पिना खिलाएर इन्भाइट गर्नुको भिडियो बनाइरहेको छु. प्लिज हेर्दिनुस् ल है. जाडो के साह्रो हो यो पालि त आम्मामा, जाडै खतम हुँदैन. बरु नोभेम्बर अक्टोबर डिसेम्बरतिर चाहिँ जाडो थिएन अलिक, अहिले फरवरी महिनामा त के हो यस्तो जाडो. आम्मामा, म त यस्तो जाडो त थाहा पाएको थिइनँ. यो पालि त साह्रो जाडो लाग्यो. हिउँ परेको परेको छ दार्जिलिङ. दार्जिलिङमा हिउँ पर्यो होला हौ सायद, नत्र भने यस्तो जाडो हुँदैन नि. यहाँ त कस्तो गरम हुने टाइम पो त्यतिखेर. हजुर, मेरो दिदी आउनु भएछ. धेरै दिन बादमा आज तकरिबन 7 महिना बादमा घरमा आइपुगे अनि बहिनीले मलाई आज बोलाउनु भएको थियो. थ्याङ्क यू. दादा नाम चाहिँ भनिदिनुहोस् न हौ. दादा सबैलाई थाहा छ मेरो नाम त. ए भनिदिनु न हौ. र पनि सन्तोष हो मेरो नाम. दादा सन्तोष. खाना देखाइदिनु न हौ. यस्तै छ, नर्मल बनाएको छु तर पकाएको चाहिँ देखाएन. तपाईँहरूलाई माफी चाहन्छु. हजुर, कति पकाएको देखाउनु भनेर आज चाहिँ बनाएर रेडी देखाएको तपाईँहरूलाई. आज अनि यो चाहिँ उयो पकौडा अनि चिकन प्लाउ भात अनि यो पापड माछा. बस यति नै हो. नर्मल नर्मल त लागेकै छैन. यहाँ त नर्मल त हट्के लागेको छ. अरे पन्नु डाडु कता गयो? हौ पन्नु डाडु लिएर चलाउने. भोक लाग्यो, छिटो गरौँ. भोक लाग्यो अरे बोजू. अनि सबैलाई भोक लाग्दैछ बोजू? बोजू त नाच्नेको साथी हो, मेरो नाच्ने साथी हो बोजू. हजुर, लागेको त अघि देख्यो अनि कुकरको भात लिएर आउनुहोस् त. बोजू रे, कुकरको भात कुकर. के पकौडा हो यो? हो दादा, दामी बनाछ हो. चटनी सिलामको चटनी बनाइदिएको, कति तिलको भनेर नि. सिलामको चटनी बनाइदिएको. के अरे सिलङको चटनी त हालेन रहेछ मेरोमा त. चटनी लगाऊ है यहाँ. लु लु लु, निम्बु प्लेन प्लेन भात हालिदिनु त मलाई. अलिकति फ्राइड राइस मात्रै खायो भने अहिले प्रब्लम हुन्छ कि. सुशीला सागहरू बनाएन? साग बनाउने त अब कति साग खाने भनेर नि नबनाएर साग बारी भरि ढलक्कै ढकमक्क पारेर साग चाहिँ बनाएर साग बनाउँछु भन्दै. दालमा पनि गाजर हालेछ भएको होइन हौ. गाजरको पकौडा गाजरको बेसी गाजरको बनिन्छ. कस्तो लाग्दैछ तँलाई? तर मैले उयो चाहिँ मिठा चाहिँ ल्याएन हौ आज. बिर्सेछु. कस्तो भयो बोजू? धेरै दिन पछि बहिनी भात खान पाएँ. कस्तो लाग्यो? भोलि चाहिँ कसको बर्थडे हो? खसीको मासु भोलि. मेरो बर्थडे भोलि हो, खसीको मासु खुवाउँछु. ओके, आमा म अलिकति तपाईँको बर्थडेमा चाहिँ नहुने भयो. कोही बात छैन, शारीरिक रूपमा टाढो भयो नि, आर्थिक रूपमा म नजिक छु. नातिनी अनि ठुलो छोरा चाहिँ नहुने भयो. स्याटरडे पकाएर सन्डे मन्डे त आइहाल्नुहुन्छ. फ्रिजमा हालिराख्नु भाउजू. दादाको भात खसी सेलरोटी चाहिँ मलाई राखिदिनुहोस् ल. ए सेलरोटी बनाउनुहुन्छ बोजू भोलि? हजुर, आज छुट्टी. गयो त स्मृतिसँग?
घुम्नु चाहिँ पाएन त्यही अब कलेज मात्रै जानु भयो जाने अरे हो दादाहरू अब दिदीहरू एकछिन बस्छ आमा अच्छा धन्यवाद दादाहरूलाई पनि आइदिनु भयो होलाई अब आउँदो सायद आउँदो सालमा होला अब दिन त स्क्यान गर्छु हो र 2023 मा नै सायद भेटघाट हुन्छ होला है ल ल ल हस् त त्यो राम्रो भयो भन्नुभयो दादाहरूले अब जानु आँटेको उहाँहरू चाहिँ कलकत्ता जाने हुनुहुँदो रहेछ हो त्यही लागि चाहिँ छिटो जाइहाल्नु भयो अनि अब मिठो भयो अरे बहिनी खानाको लागि धन्यवाद भनेर भन्यो मैले भने ल दादा अब 2023 भेट हुन्छ भनेर भन्यो दादाहरूले भन्नुभयो ठिकै छ ठिकै छ गुड छ हो खाना खाएपछि अब निन्द्रा लाग्छ एकछिन सुति पनि हाल्नुपर्छ आराम गर्नुपर्छ माम पनि हाल्दैछ त्यो घुसपेट कता आमा भन्छ त्यसलाई चिन घुस्यो खोला देखाइरहेछ खोला देखाइरहेको चिन घुस्क्यो बोजू फेरि यहाँ सोच यहाँ बस कि अन्त आज रात भरि निन्द्रा आएन म जबरजस्तै हुन्छु उयो काँचा बदाम जस्तो मेरो भन्नु त अब काँचा बदाम भनाइ बाजा बदाम बाबा सुने जाबेन बदाम बदाम के अरे आमा चाइनिज केटीहरूले म चाहिँ यस्तो भन्नु पर्यो पढ लेखे के गरिन के गरौँ काम रह्यो त मेरो मोमो दोकान दामी मिले त पढ लेखे गर्नु सकिन के गर्नु म ल हुन्छ आज मैले यति नै भिडियो बनाएँ दिदीहरू पनि जानुभयो दाजुहरू पनि र राम्रोसँगले भन्नुभयो राम्रो भयो बहिनी भनेर भनेर धन्यवाद दिएर जानुभयो र म आज धेरै खुसी छु दादा दिदीसँग भेट्नु पाएँ र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनुहोस् ल र लाइक सब्सक्राइब गरिदिनुहोस् ल धन्यवाद बाई